लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको बुधबारको बैठकमा लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रमुख शेरचनले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य राखेको नीति तथा कार्यक्रम बनाइएको उल्लेख गरेका छन्। उनले राजधानी व्यवस्थापनका लागि संघीय सरकार र स्थानीय तहसँग निरन्तर समन्वय गरिने बताएका छन्। बुटवललाई प्रदेशको आर्थिक राजधानीको रूपमा र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई धेरै भरोसा गर्दा धोका भएको बताएका छन्। बुधबार काठमाडौँमा पार्टी विद्यार्थी जिल्ला विशेषको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनलाई धेरै भरोसा गर्दा धोका भएको र आफ्नै बलमा चुनाव उठेको भए धेरै स्थान विजय गर्ने दाबी गरेका छन्। उनले स्थानीय तहको निर्वाचनबाट पाठ सिक्दै आगामी निर्वाचनका लागि पार्टी निर्माण कार्यलाई तीव्रता दिने धारणा राखेका छन्। अध्यक्ष नेपालले गठबन्धनको भविष्य छैन भन्नेको पछाडि नलाग्न आग्रह गर्दै कमी कमजोरीको आलोचना गर्ने बताएका छन्। त्यस्तै पार्टीका मन्त्रीहरू परिवर्तन गर्ने विषयमा कोही पनि असन्तुष्ट नरहेको उनको दाबी छ। हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौं, भरोसा धेरै गर्यौं अनि कतिपय ठाउँमा धोका पनि पायौं। त्यहाँ आफ्नै शक्तिको बलमा हामी उठेको भए यो भन्दा बढी सफलता हासिल गर्न सक्ने थियौं। जस्तो कतिपय जिल्लामा तपाईं देख्नुहुन्छ पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिंगै नगरपालिकामा हामी जितेका छौं, हाम्रो झण्डा फहराएको छ। हो त्यसो हुनाले त्यो शिक्षा लिएर हामी अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने। यस्तै एमाले सचिव योगेश भट्टराईले 70 वर्ष नागेकालाई राज्यको कुनै पनि निकायमा चुनावी प्रतिस्पर्धा गर्न नपाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथि छलफलमा सहभागी हुँदै उनले अन्य क्षेत्रमा जस्तै राजनीतिमा पनि अवकाशका लागि उमेर हद व्यवस्था गर्नुपर्ने बताएका हुन्। संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको प्रणाली राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई ट्रायल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सुझाव समिति गठन गरिएको जानकारी दिएका छन्। नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सव समारोहमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले धितोपत्र र पुँजी बजार क्षेत्रमा देखिएका विविध समस्या समाधान गर्नका लागि बुधबार नै सुझाव समिति गठन गरिएको जानकारी दिएका हुन्। अर्थ मन्त्रालय, राष्ट्र बैंक र धितोपत्र बोर्डको सहभागितामा 4 सदस्यीय सुझाव समिति गठन गरिएको उनले बताए। समितिले दिएको सुझावका आधारमा सुधारका कामहरू सुरु गर्ने उनको भनाइ छ। यस्तै अर्थमन्त्री शर्माले आफूले नेतृत्व सम्हालेदेखि धितोपत्र बजारमा देखिएका समस्याहरू पहिचान गर्दै सुदृढ गर्ने काम भएको र नयाँ प्रविधिलाई भित्र्याउनु पर्ने धारणा राखेका छन्। उनले लगानीकर्ताको हित र संरक्षणका लागि नियमकारी संस्थाको क्षमता अभिवृद्धि गर्नेमा जोड दिए। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको बुधबारको बैठकमा लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। प्रमुख शेरचनले समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच र लक्ष्य राखेको नीति तथा कार्यक्रम बनाइएको उल्लेख गरेका छन्। उनले राजधानी व्यवस्थापनका लागि संघीय सरकार र स्थानीय तहसँग निरन्तर समन्वय गरिने बताएका छन्। बुटवललाई प्रदेशको आर्थिक राजधानीको रूपमा र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई धेरै
भरोसा गर्दा धोका भएको बताएका छन्। बुधबार काठमाडौँमा पार्टी विद्यार्थी जिल्ला विशेषको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनलाई धेरै भरोसा गर्दा धोका भएको र आफ्नै बलमा चुनाव उठेको भए धेरै स्थान विजय गर्ने दावी गरेका छन्। उनले स्थानीय तहको निर्वाचनबाट पाठ सिक्दै आगामी निर्वाचनका लागि पार्टी निर्माण कार्यलाई तीव्रता दिने धारणा राखेका छन्। अध्यक्ष नेपालले गठबन्धनको भविष्य छैन भन्नेको पछाडि नलाग्न आग्रह गर्दै कमी कमजोरीको आलोचना गर्ने बताएका छन्। त्यस्तै पार्टीका मन्त्रीहरू परिवर्तन गर्ने विषयमा कोही पनि असन्तुष्ट नरहेको उनको दाबी छ। हाम्रा कमजोरी के रह्यो भने गठबन्धनको गीत धेरै गायौँ, भरोसा धेरै गर्यौँ अनि कतिपय ठाउँमा धोका पनि पायौँ। त्यहाँ आफ्नै शक्तिको बलमा हामी उठेको भए योभन्दा बढी सफलता हासिल गर्न सक्ने थियौँ। जस्तो कतिपय जिल्लामा तपाईँ देख्नुहुन्छ पालिकामा हामीले एक्लै आफ्नो प्यानल खडा गर्दाखेरि सिङ्गै नगरपालिकामा हामी जितेका छौँ, हाम्रो झन्डा फहराएको छ। हो त्यसो हुनाले त्यो शिक्षा लिएर अब हामी अहिलेदेखि पार्टी निर्माण गर्ने काममा जुट्ने, चुनावको तयारीमा लाग्ने। यस्तै एमाले सचिव योगेश भट्टराईले 70 वर्ष नागेकालाई राज्यको कुनै पनि निकायमा चुनावी प्रतिस्पर्धा गर्न नपाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथि छलफलमा सहभागी हुँदै उनले अन्य क्षेत्रमा जस्तै राजनीतिमा पनि अवकाशका लागि उमेर हद व्यवस्था गर्नुपर्ने बताएका हुन्। संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको प्रणाली राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई ट्रायल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। अर्थमन्त्री जनार्दन शर्माले पुँजी बजारमा देखिएका समस्या समाधानका लागि सुझाव समिति गठन गरिएको जानकारी दिएका छन्। नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सव समारोहमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले धितोपत्र र पुँजी बजार क्षेत्रमा देखिएका विविध समस्या समाधान गर्नका लागि बुधबार नै सुझाव समिति गठन गरिएको जानकारी दिएका हुन्। अर्थ मन्त्रालय, राष्ट्र बैंक र धितोपत्र बोर्डको सहभागितामा 4 सदस्यीय सुझाव समिति गठन गरिएको उनले बताए। समितिले दिएको सुझावका आधारमा सुधारका कामहरू सुरु गर्ने उनको भनाइ छ। यस्तै अर्थमन्त्री शर्माले आफूले नेतृत्व सम्हालेदेखि धितोपत्र बजारमा देखिएका समस्याहरू पहिचान गर्दै सुदृढ गर्ने काम भएको र नयाँ प्रविधिलाई भित्र्याउनु पर्ने धारणा राखेका छन्। उनले लगानीकर्ताको हित र संरक्षणका लागि नियमकारी संस्थाको क्षमता अभिवृद्धि गर्नेमा जोड दिए।